नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। खस साम्राज्य टुक्रिएर बनेको जाजरकोट राज्यको एक पृथक र रोचक इतिहास रहेको छ। आजभोलि जाजरकोटको बारेमा त्यति चर्चा नभए तापनि नेपालको एकीकरणताका जाजरकोटको योगदान अतुलनीय रहेको थियो। जाजरकोटको राजा र एकीकरणका अभियानकर्ता गोर्खाका राजा पृथ्वी नारायण शाहबीच एक धर्म सन्धि पनि भएको थियो। यसका साथै पछि नेपाल र जाजरकोटको राज परिवार बीच वैवाहिक सम्बन्ध पनि कायम हुन गयो। यही गौरवमय इतिहास बोकेको जाजरकोटको इतिहासलाई आजको कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरेका छौं। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। खस साम्राज्यका राजा अभय मल्लको पालामा बर्मा परिवारका सदस्यहरू अति नै शक्तिशाली समूहको रूपमा देखा परे। यही समूहलाई नेतृत्व गर्दै मलय बर्माले अभय मल्ललाई हटाउँदै स्वयं आफू खस साम्राज्यको राजा बने। राजा अभय मल्ललाई खस साम्राज्यको राजधानी सिन्जाबाट हटाई जुम्लालाई पनि आफ्नो अधीनमा ल्याउन सफल भए र आफ्ना छोरा मेदिनी बर्मालाई यस राज्यको महामण्डलेश्वरको रूपमा नियुक्ति गरे। यस प्रकार डोटी बाहेक अभय मल्लको राज्यको अधिकांश भूभागमा मलय बर्माको अधिकार कायम हुन गयो। तर हुम्ला, मुगु र डोल्पातिरको क्षेत्रलाई मलय बर्माले जित्न सकेका थिएनन्, किनकि सो क्षेत्रहरू एक शक्तिशाली व्यक्तित्व बलिराजको नियन्त्रणमा थियो। पछि बलिराजले जुम्लामा पनि आफ्नो अधिकार कायम गरेपछि भने मलय बर्माले जुम्लालाई भिन्न राज्यको रूपमा स्वीकार गर्न बाध्य हुनु पर्यो। यसरी कर्णाली प्रदेशमा डोटी राज्यपछि 22 राज्यको रूपमा जुम्ला राज्यको पनि स्थापना भयो। राजा मलय बर्माले जुम्ला र डोटी राज्यको बाहेकका कर्णाली प्रदेश र समुच्चा गण्डकी प्रदेशमा आफ्नो राज चलाउन थाले। राजा मलय बर्माको उत्तरार्धको समयमा यस राज्यभित्र पारिवारिक कलहले चर्को रूप लिन थाल्यो। बुढेसकाल लागेका राजा मलय बर्माले आफ्ना अन्य महत्वाकांक्षी छोराहरूलाई पनि विभिन्न राज्यहरूको प्रशासक अर्थात् महामण्डलेश्वर बनाए। तर पनि छोराहरू बीचको झगडा अन्त्य भएन। राजा मलय बर्माको मृत्युपछि उनका जेठा छोरा सुमेरु बर्मा राजा भए। तर उनी सोझा र सरल स्वभावका भएकाले उनले संयुक्त राज्यको रूपमा आफ्नो शासन अधिकारलाई निरन्तरता दिन सकेनन्। यस प्रकार मलय बर्माको संयुक्त राज्य उनकै पालापछि उनका छोराहरूद्वारा ससाना राज्यहरूमा विभाजित भयो। सुमेरु बर्मा, पृथ्वी बर्मा, संसार बर्माहरूले क्रमशः सल्यान, रुकुम र दुल्लु दैलेख राज्यलाई स्वतन्त्र बनाई आफै राजा भई राज्य गर्न थाले। यसपछि बिस्तारै दर्ना, छिल्ली, मालनेट राज्यहरू पनि अस्तित्वमा आए। गण्डकी प्रदेश पनि विभिन्न राज्यहरूमा टुक्रिन गयो, जसमध्ये कतिपय राज्यहरू मलय बर्माकै सन्तानहरूले आफ्नो अधिकारमा लिए। सिन्जामा महामण्डलेश्वर भई गएका मलय बर्माका छोरा मेदिनी बर्माले जुम्ला राज्य बलिराजलाई सुम्पी आफू चाहिँ जाजरकोटमा आई शासन गर्न थाले। अन्ततः खस साम्राज्यको कर्णाली प्रदेश 22 राज्य बन्यो भने गण्डकी प्रदेश 24 राज्य बन्न गयो। जाजरकोटको इतिहास खेलाउँदा धेरै जसो विषयहरूमा अझै पनि इतिहासकारहरू अन्योलमा नै रहेको पाइएको छ।
जाजरकोट राज्यको संस्थापक राजाको रूपमा कुनै वंशावलीमा मेदिनी बर्मा भनी जनाइएको छ भने कुनैमा जुक्ति सिंह अथवा जगती सिंह भनी उल्लेख गरिएको छ। यही सन्दर्भमा धेरै जसो इतिहासकारहरूका अनुसार तत्कालीन राजा मलय बर्माले आफ्ना छोरा मेदिनी बर्मालाई सिन्जाको महामण्डलेश्वर बनाएका थिए। तर पछि जुम्ला राज्यलाई बलिराजले भिन्न राज्यको रूपमा स्थापित गरेकाले मेदिनी बर्मा जुम्लाबाट जाजरकोट आए। यिनै मेदिनी बर्मा जाजरकोट आएपछि जुक्ति सिंह अथवा जगती सिंहको नामले जाजरकोटमा राज्य गर्न थाले भनी उल्लेख गरेका छन्। यो प्रसंगलाई मान्ने हो भने मेदिनी बर्मा नै जुक्ति सिंह अर्थात जगती सिंह भएको ठहर्दछ। तर पनि जाजरकोटको मध्यकालीन इतिहास लेखनमा स्पष्ट प्रमाणको अभावमा अझै तोकिएर भन्न नसकिने हुँदा यसको खोजमा अझै लाग्नु पर्ने देखिएको छ। यही प्रसंगलाई मान्ने हो भने जाजरकोट राज्यको संस्थापक राजाको रूपमा मेदिनी बर्मा अर्थात जगती सिंह या जुक्ति सिंह नै हुन् भन्ने ठहर्दछ। त्यसैले विक्रम सम्वत 1455 को आसपासमा जाजरकोट राज्यको स्थापना भएको थियो। यस समयताका जाजरकोट राज्यको सिमाना पूर्वमा रुकुम, जहारी, बाँफी, गोताम र मुसिकोटसम्म, पश्चिममा दैलेख, बिलासपुर, दुल्लु, सत्ताला, उत्तरमा जुम्ला र दक्षिणमा सुर्खेत, धुलीकोटसम्म फैलिएको थियो। जाजरकोटको इतिहासमा मेदिनी बर्मा अर्थात जगती सिंहको महत्वपूर्ण स्थान रहेको छ। प्रतापी राजा मेदिनी बर्मा अथवा जगती सिंहले जाजरकोटमा आई एक शहर बसाए। पछि सो शहर राजा जगती सिंहकै नामबाट जगतीपुरको नामले प्रचलित हुन गयो। यस शहरको एकातर्फ आफू बस्नको लागि एक भव्य राजदरबार पनि बनाएका थिए। जगतीपुरको डाँडामा बढी नै हावा चल्ने भएकाले राजा जगती सिंहले हावाबाट चल्ने एक वायुघट्ट पनि बनाए। राजा जगती सिंहका यी संरचनाहरू आज पनि भग्नावशेषको रूपमा अवलोकन गर्न सकिन्छ। राजा मेदिनी बर्मा अथवा जगती सिंह पछि जाजरकोटको शासन सत्तामा को आए भन्ने सन्दर्भमा भने इतिहासकारहरू एकमत छैनन्। उनीहरूले भिन्न भिन्न वंशवालीहरूलाई आधार मानेर जाजरकोटको इतिहास लेखनलाई अघि बढाएका छन्। यी वंशावलीहरूलाई आधार मान्ने हो भने जाजरकोटमा विभिन्न समयमा भिन्न भिन्न राजाहरूले राज्य गरेको पाइन्छ। मेदिनी बर्मा अथवा जगती सिंह पछि विजय सिंह अथवा जय सिंह राजा भए। जय सिंह एक पराक्रमी राजा थिए। इतिहासकारहरूका अनुसार जगती सिंहले आफ्ना छोरा जय सिंहलाई राज्य सुम्पेर आफू तपस्या गर्न भनी श्री बद्रीका तपोवनतर्फ गई उतै लोप भएका थिए। राजा विजय सिंह अथवा जय सिंह पछि जाजरकोटमा उनका छोरा देवसिंह राजा भए। उनको पालामा जाजरकोटको राजधानी जगतीपुरबाट खलङ्गा सारियो। राजा देवसिंह बारे इतिहासका जानकार राजु राजा सिंह लेख्छन्, जगती सिंहको नाति तत्कालीन राजा देवसिंहको घोडा जहिले पनि केही समयको लागि हराउने गर्दथ्यो। राजा देवसिंहले आफ्नो घोडा सैनिकहरूलाई खोज्न पठाए। नभन्दै सो घोडा हाल जिल्ला सदरमुकाम रहेको खलङ्गाको टाकुरामा गई घाँस चरिरहेको देखे। सो पुरै टाकुरा घाँसै घाँसले भरिएको थियो। पछि राजा पनि सो स्थानमा आए। घोडाले मन पराएको स्थानलाई राजा देवसिंहले पनि मन पराए। यसका साथै 2200-2400 राज्यहरूको लडाईँ चलिरहेको बेला सुरक्षाको दृष्टिकोणले पनि उपयुक्त स्थान भएपछि जाजरकोटको राजधानी जगतीपुरबाट खलङ्गा सारिएको थियो भनी उल्लेख गरेका छन्। तर देवसिंह पछि को राजा भए भन्ने बारेमा पनि इतिहास मौन छ। प्राप्त वंशावलीहरूले पनि जाजरकोटको यो अवधिको इतिहासलाई अझ अन्योल बनाएको छ। त्यसैले पनि इतिहासमा मेदिनी बर्मा अथवा जगती सिंहदेखि समुद्र शाहसम्मको इतिहासबारे अझै विस्तृत खोजबिन हुन जरुरी छ। तर पनि प्राप्त विभिन्न अभिलेखहरूका अनुसार राजा देवसिंह पछि उनका छोरा मानिएका जसभूम अर्थात वीरम्ब शाह राजा भए।
यस अवधिमा राजा विरम्बले शाहको उपाधि लिएको देखिन्छ। राजा विरम्बले किन शाह लेखे भन्ने सन्दर्भमा त्यति पर्याप्त अभिलेखहरू प्राप्त नभए तापनि राजाको वैभवतालाई कायम राख्न शाह लेखेको भन्ने अनुमान गर्न सकिन्छ। राजा विरम्ब शाहका दुई छोराहरू विक्रम शाह र विज्ञ शाह थिए। राजा विरम्ब शाह पछि उनका जेठा छोरा विक्रम शाह राजा भए। विक्रम शाहका पनि दुई छोराहरू पुनि मल्ल अथवा पुण्य मल्ल र नरसिंह मल्ल भए। राजा विक्रम शाह पछि पुनि मल्ल राजा भए। राजा पुनि मल्लको शासनकालपछि यिनका पुत्र मुकुन्द शाह जाजरकोटका राजा भए। राजा मुकुन्द शाहका दुई छोराहरू भए, माधव शाह र प्रताप शाह मध्ये जेठा छोरा माधव शाह आफ्ना पिता राजा मुकुन्द शाहको मृत्युपछि जाजरकोटका राजा भए। राजा माधव शाहको मृत्युपछि उनका छोरा उपेन्द्र शाह राजा भए। राजा उपेन्द्र शाहको मृत्युपछि उनका छोरा मन्दिर शाह राजा भए। राजा मन्दिर शाहका 7 छोराहरू वाम शाह, अम्बर शाह, अजय शाह, डम्बर शाह, दान शाह, सुक्का शाह र अभि शाह थिए। 7 छोराहरू मध्ये जेठा छोरा वाम शाह आफ्ना पिताको मृत्युपछि जाजरकोटको राजा भए। राजा वाम शाहका 4 जना छोराहरू भए, समुद्र शाह, शिरन शाह, राधाकृष्ण शाह र रामकृष्ण शाह। वाम शाहको मृत्युपछि उनका जेठा छोरा समुद्र शाह राजा भए। समुद्र शाहका 3 छोराहरू हरि शाह, हठी शाह, अर्जुन शाह भए। राजा समुद्र शाहको मृत्युपछि उनका जेठा छोरा हरि शाह जाजरकोटका राजा भए। गोर्खाका राजा विक्रम सम्वत 1801 मा बनारस तीर्थयात्रामा गएको बखत जाजरकोटे राजा हरि शाह पनि उतै पुगेका थिए। यही भेटमा जाजरकोट र गोर्खाको मित्रता कायम भयो। राजा पृथ्वीनारायण शाह र राजा हरि शाह दुवैजना गंगाको अर्धजलमा बसी हातमा गंगा जल लिई धर्म सन्धि गरे। सो धर्म सन्धि अनुसार यदि गोर्खा राज्यको विस्तार भयो भने जाजरकोटले गोर्खाको बाटो छेक्ने काम नगर्ने, त्यस्तै जाजरकोटले राज्यको विस्तार गर्यो भने गोर्खाले पनि कुनै प्रकारको बाधा नदिने। गोर्खा राज्यले जाजरकोटको राज परिवारका सन्तान दर सन्तानसम्म कुनै कुभलो नचिताउने र नगर्ने, त्यस्तै जाजरकोटको दर सन्तानले पनि गोर्खा राज्यको अधर्म नचिताउने भनी कबुल गरे। इतिहासकार राजाराम सुवेदीका अनुसार हरि शाह दानी, धर्मात्मा र दयालु थिए, तथापि यिनको आफ्नै भाइ हठी शाहद्वारा उनको हत्या गरियो। भाइ हठी शाहले राजा हरि शाह र उनका 3 जना छोराहरू सहितको हत्या गरी वारीकोटमा गई म राजा भए भनी घोषणा गरे। यो थाहा पाउने बित्तिकै सिर्पाकोटका मगर बासिन्दाहरूले हाम्रो राजा मार्नेलाई मार्नुपर्छ भनी एकजुट भए। त्यसपछि राजा हरि शाहका हत्यारा हठी शाहलाई चारैतिरबाट घेरी लट्ठीले हानेर मारिदिए। त्यसपछि यी मगर समुदायहरू हरि शाहकी रानी मंगलावती समक्ष गई राजाको हत्यारा हठी शाहलाई मारेर आएको भनी बताए। यो सुनेर रानी मंगलावती खुसी भई शत्रुलाई मारेको रिज बापत मौलामा काटिएको पहिलो रागो तिमीहरूलाई भयो भनी इनाम दिइन्। त्यसपछि दशैंको कोट पूजामा काटिएको पहिलो रागो सिर्पाकोटका मगरहरूलाई दिने चलन पछिसम्म रहिरह्यो। यसका साथै हठी शाहले हत्या गरेका राजा हरि शाहको मृत शरीर भेटिएको स्थानमा एक मन्दिर बनाई पूजा गर्ने चलन पनि रहन गयो। हरि शाहसँगै उनका 3 जना छोराहरू पनि मारिएको हुँदा राजगद्दीमा कसलाई राख्ने भन्ने समस्या उब्जिन गयो। यसैबीच हरि शाहको रानी मंगलावतीले एक पुत्र जन्माइन्। ती बालकको नाम गजेन्द्र शाह राखियो। उनैलाई हरि शाहको उत्तराधिकारी बनाएपछि जाजरकोटका राजा कसलाई बनाउने भन्ने समस्याको समाधान हुन गयो। जाजरकोटको इतिहासमा राजा गजेन्द्र शाहको महत्वपूर्ण भूमिका रहेको छ। राजा गजेन्द्र शाहले गोर्खासँगको सम्बन्धलाई अझ दरिलो बनाए। राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 असोज 14 गते इन्द्र जात्राको अवसरमा जयप्रकाश मल्ललाई हराई कान्तिपुरको राज सिंहासनमा स्वयं विराजमान भए। यो एउटा अत्यन्त महत्वपूर्ण उपलब्धि थियो।
आफ्नो मित्र राज्य गोर्खाले कान्तिपुर विजय गरेको सुन्दा गजेन्द्र शाह साह्रै हर्षित भए। यसपछि राजा गजेन्द्र शाहले राजा पृथ्वीनारायण शाहलाई बधाईको साथ घोडा, पगडी, कस्तुरी बीना र असर्फी जस्ता उपहारहरू पुरोहित शंकर आचार्य र बलि आचार्य मार्फत पठाए। यो उपहार प्राप्त गरेपछि राजा पृथ्वीनारायण शाहले पनि जाजरकोटको राजा गजेन्द्र शाहलाई एक धन्यवाद सहित पत्र लेखेर पठाए। सो पत्रमा जाजरकोटका राजासँग 2200-2400 राज्यहरूका गढी, किल्ला, सैन्य, हात हतियार र मन्त्रीहरू को छन् भित्री कुराहरू बुझी बराबर लेखी पठाउनु भनी आग्रह गरियो। यसपछि विक्रम सम्वत 1825 मा नै जाजरकोटी राजा गजेन्द्र शाह र नेपालको राजा पृथ्वीनारायण शाह बीचमा एक धर्म सन्धि पनि भयो। सो धर्म सन्धिमा गोर्खाली समूहले 2200 राज्यहरूमाथि विजय गरिसकेपछि पनि जाजरकोट राज्यलाई भने सो राज्य थामिदिने आश्वासन दिइयो। राजा गजेन्द्र शाहले जाजरकोटको खलङ्गामा 7 तले राजदरबारको निर्माण गरे। राजा गजेन्द्र शाहले भक्तपुरका चर्चित कालीगढ नाक्सेको रूपरेखा अनुसार रुकुमको चौरजहारीबाट स्थानीय जनताहरूलाई इटा बोकाएर दरबार निर्माण गर्न लगाएका थिए। यस दरबारभित्र कोतघर, दुर्गाकोपी, भण्डारघर, भारदारी बैठक कक्ष, सिंहद्वार, मयूरद्वार, नारायणथानहरू रहेका थिए। दरबारको भव्य महलको बीचमा रानीहरूले नुहाउने तलाउ र 2 सिंहले खुट्टा उचालेर आक्रोश व्यक्त गरिरहेको चित्रण देखिने कलात्मक प्रवेशद्वारको पनि निर्माण गरे। सो दरबार भव्य मात्र नभएर कलात्मक दृष्टिकोणले पनि महत्त्वपूर्ण बन्न गएको थियो। यसका साथै नेपालका राजा पृथ्वीनारायण शाहले शक्तिको प्रतीक मान्दै जाजरकोटका राजालाई दिएको खड्गको पूजा गर्न 9 रागा र 9 बोकाको बलि दिने प्रचलन पनि सुरु भयो। राजा पृथ्वीनारायण शाहको पश्चिमी अभियान पूरा नभई नै उनको देहान्त भयो। उनी पछि उनका छोरा प्रताप सिंह शाह नेपालका राजा भए। उनको पनि छिट्टै मृत्यु भएपछि उनका नाबालक छोरा रणबहादुर शाह राजा भए। राजा रणबहादुर शाहको नायबीको रूपमा राजमाता राजेन्द्र लक्ष्मीले राजकाज चलाइन्। सो समयमा पनि नेपाल जाजरकोटको सम्बन्ध अत्यन्तै मधुर रहन गयो। नायब राजेन्द्र लक्ष्मीको मृत्युपछि बहादुर शाह राजा रणबहादुर शाहका नायब भए। बहादुर शाहले आफ्ना पिता पृथ्वीनारायण शाहको पश्चिमी अभियानलाई तीव्र गतिमा निरन्तरता दिन थाले। यसैताका नायब बहादुर शाहले जुम्लामाथि आक्रमण गर्नु पूर्व जुम्लालाई घेर्ने रणनीति बनाए। जुम्लाको काजी शोभन शाहीको अग्रसरतामा नेपालको समर्थक रहेको सल्यान राज्यलाई दण्ड दिने योजनाको लागि जुम्ला, दाङ, रुकुम र जाजरकोट सहितको एक गुट तयार पारे। वास्तवमा सो समयमा सल्यान र जाजरकोट बीचको सम्बन्ध चिसिन गएको थियो। यही समयमा जाजरकोटले पनि सल्यानको विरुद्ध लाग्दै जुम्लाको यस अभियानमा संलग्न भएको थियो। यो विषयलाई लिएर विक्रम सम्वत 1843 वैशाख 9 गतेका दिन सल्यानबाट विलासकुमारीले बहादुर शाहलाई पत्र लेखे। त्यसपछि नेपालको अनुरोधमा जाजरकोटले उक्त गुटबाट आफ्नो हात झिक्यो। जाजरकोट सो समूहबाट बाहिर भएपछि जुम्लाले सल्यानलाई दण्ड दिन आँट गरेन। त्यसपछि बहादुर शाहले जुम्लालाई घेर्न 2400 राज्यहरूमाथि आक्रमण गर्न सुरु गरे। यसैको फलस्वरूप नेपालले विक्रम सम्वत 1843 असोज 14 गते पर्वत र कार्तिक 19 गते प्युठान विजय गरी नेपालमा मिलाए। त्यस्तै कार्तिक 29 गते दाङ र मङ्सिर 2 गते रोल्पा विजय गरे। यस युद्धमा बहादुर शाहको अनुरोधमा जाजरकोटका सैनिकहरूले पनि सहयोग गरेका थिए। यसरी जुम्लालाई घेर्ने रणनीतिमा सफल भएपछि बहादुर शाहले आफ्ना गोर्खाली सेनालाई जुम्लामाथि आक्रमण गर्न निर्देशन दिए।
नभन्दै डोल्पाको तिब्रीकोट हुँदै जुम्लाको राजधानी सिन्जामाथि पनि विजय प्राप्त गर्न सफल बने। सिन्जाबाट भागेका काजी शोभान शाही मुगु हुँदै हुम्ला पुगेपछि पुनः झराली सैनिकहरू जम्मा गरी गोर्खाली सेनामाथि प्रत्याक्रमण गर्न सुरु गरे। यस युद्धमा काजी शोभान शाहीको सेनाले गोर्खालीमाथि नराम्ररी दबाव दिइरहेका थिए। भीषण युद्ध भइरहेको बेला गोर्खाली सेनाका कमान्डर भक्ति थापा र रणवीर कुँवर शोभान शाहीको सेनाद्वारा बन्धक बनाइयो। तर यही समयमा जाजरकोटबाट सिरन शाहको नेतृत्वमा आएको जाजरकोटी सेनाले शोभान शाहीको सेनालाई चारैतर्फ घेर्दै आक्रमण गरेपछि भने भक्ति थापा र रणवीर कुँवर बाँच्न सफल भए। यसपछि विक्रम सम्वत 1850 साल ताका तिब्बतमा रहेका शोभान शाही र डोटीका पराजित राजाको उक्साहटमा जुम्ला र डोटीमा नेपाली विरुद्ध ठूलो विद्रोह सुरु भयो। यो विद्रोहलाई पनि जाजरकोटको सहयोगमा पूर्णतया दबाइयो। यस प्रकार जाजरकोटे सैनिकहरूको बलिदानले नेपालको एकीकरण अभियानलाई पूर्णता दिँदै गयो। राजा गजेन्द्र शाहले कहिलेसम्म जाजरकोटमा शासन गरे भन्ने सन्दर्भमा भने अझै पनि अन्योल नै रहेको छ। तर पनि केही इतिहासकारहरूका अनुसार राजा गजेन्द्र शाहले विक्रम सम्वत 1851 सम्म राज्य गरेका थिए। राजा गजेन्द्र शाहकी रानी इन्द्र सराबाट इन्द्रनारायण शाह, सिंहरूप शाह, काली मर्दन शाह र रणवीर शाह समेत 4 छोराहरू भए। राजा गजेन्द्र शाहको मृत्युपछि उनका जेठा छोरा इन्द्रनारायण शाह जाजरकोटका राजा भए। राजा इन्द्रनारायणको सम्बन्धमा पनि त्यति अभिलेखहरू नपाइए तापनि विक्रम सम्वत 1852 ताका उनले नै जाजरकोटमा पछिल्लो ठूलो दरबार बनाएका थिए भनी केही इतिहासकारहरूले उल्लेख गरेका छन्। विक्रम सम्वत 1889 मा राजा इन्द्रनारायण शाहका छोरा दीपनारायण शाह जाजरकोटका राजा भए। राजा दीपनारायण शाहको विवाह नेपाल नरेश श्री 5 रणबहादुर शाहकी छोरी दुर्गा कुमारीसँग भयो। यो विवाहमा दाइजो स्वरूप 153 तोला सुन, 50 थान बन्दुक, 1 चाँदीको कलश पनि प्राप्त गरेका थिए। यो वैवाहिक सम्बन्धले जाजरकोटे राजपरिवारको प्रतिष्ठा अरू बढ्न गयो। राजा दीपनारायण र रानी दुर्गा कुमारीको स्वास्थ्यमा जाजरकोटको हावापानी त्यति अनुकूल नभएपछि उनले तत्कालीन नेपाल राजा राजेन्द्र विक्रम शाहलाई जाहारी कालेगाउँमा बस्न अनुरोध पत्र पठाए। पछि राजा राजेन्द्रबाट स्वीकृति भएपछि उनी त्यतैतिर बसाई सरे। राजा दीपनारायण शाह धार्मिक प्रवृत्तिका थिए। उनले भेरी नदीको किनारमा दीप दुर्गेश्वर महादेवको मन्दिर बनाए। यसका साथै उनले खलङ्गाबाट 1 माइल जति टाढा रहेको पश्चिमको डाँडोमा श्री मालिका देवीको मन्दिरको पनि निर्माण गरे। राजा दीपनारायण शाहको मृत्युपछि उनका छोरा जंगबहादुर शाह जाजरकोटका राजा भए। उनको बारेमा त्यति अभिलेखहरू प्राप्त भएका छैनन्। उनको पालामा नेपालको केन्द्रीय सरकार अर्थात् काठमाडौँमा धेरै राजनैतिक उथुलपुथुल भएको थियो। भीमसेन थापाको पतनपछि भएको राजनैतिक अस्थिरता करिब 9 वर्षसम्म कायम रह्यो। यसैबीच कोत पर्व भयो र नयाँ शक्तिशाली प्रधानमन्त्रीको रूपमा जंगबहादुर राणाको उदय भयो। जंगबहादुर राणाको कार्यकालमा विक्रम सम्वत 1911 फागुनमा नेपालले तिब्बत विरुद्ध युद्धको घोषणा गर्यो। यस युद्धको लागि प्रधानमन्त्री जंगबहादुर राणाले आफ्ना मातहतका विभिन्न राजा रजौटाहरूसँग पनि सहयोगको आह्वान गरे। यही अवसरमा मेजर जनरल कृष्णध्वज कुँवरको नेतृत्वमा रहेर जाजरकोटे सेना सहित रहेको एउटा दलले ताक्लाकोटमाथि भीषण आक्रमण गरे। यस युद्धमा तिब्बतीहरूको नराम्ररी हार भयो। ताक्लाकोटमा विजय गरेपछि केही तिब्बतका सैनिक सामग्रीहरू जाजरकोटे सैनिकहरूले पछि जाजरकोट ल्याएका थिए। त्यस्तै विक्रम सम्वत 1914 सालमा भारतमा ठूलो सिपाही विद्रोह हुँदा अंग्रेज सरकारको अनुरोधमा प्रधानमन्त्री जंगबहादुर राणाको नेतृत्वमा नेपाली फौज लखनऊमा विद्रोह दमन गर्न गएको समूहमा जाजरकोटबाट युद्ध दल शाहको नेतृत्वमा 500 जाजरकोटी सेनाले पनि लखनऊ चढाई गरेका थिए।
यसरी राणा कालमा पनि जाजरकोटले नेपालको हरेक अभियानमा सहयोग र समर्थनलाई निरन्तरता दिइरहे। राजा जंगबहादुर शाहका जेठा छोरा पौर्ण युद्ध विक्रम शाह थिए, तर इतिहासकारहरूका अनुसार पौर्ण युद्ध विक्रम शाह युवराज छँदै देहान्त भएको हुँदा राजा जंगबहादुरका नाति अर्थात् पौर्ण युद्ध विक्रम शाहका छोरा नरेन्द्र विक्रम शाह विक्रम सम्वत 1937 मा जाजरकोटका राजा भए। राजा नरेन्द्र विक्रम शाह नेपालका प्रधानमन्त्री रणदीप सिंह तथा वीर शमशेरका समकालिक थिए। यिनको विवाह श्रीतिन जंगबहादुर राणाका 2 छोरीहरू जगत कुमारी र दीर्घ कुमारी देवीसँग भएको थियो। सो विवाहमा दाइजो स्वरूप बाफी, गोतामे, दार्मा र जहारी आदि प्रशस्त जग्गा बिर्ता र करिब 7 लाख जतिको धनमाल पाएका थिए। इतिहासकारहरूका अनुसार दार्मा र जहारी जगत कुमारीको बिर्ता र गोताम र बाफी दीर्घ कुमारीको बिर्ता थियो। यस विवाहले जाजरकोटे राज परिवारको महत्व अझ बढ्न गयो। राजा नरेन्द्र विक्रम शाहकी रानी दीर्घ कुमारी देवीबाट कुनै सन्तान भएन, तर जगत कुमारी देवीबाट विक्रम सम्वत 1937 मा युवराज उपेन्द्र विक्रम शाहको जन्म भयो। तर अन्य केही वंशावलीमा भने कान्छी रानीबाट युवराज उपेन्द्र विक्रम शाह र जेठी रानीबाट वीर विक्रम, तारा विक्रम शाह, केन्द्र विक्रम शाह र नूर विक्रम शाह गरी 4 छोराहरू भएका थिए भनी उल्लेख गरिएको छ। इतिहासकार तुलसीराम वैद्यले आफ्नो लेखमा राजा नरेन्द्र विक्रम शाहको बारे एउटा अनौठो प्रसंग उल्लेख गरेका छन्। उनका अनुसार राजा नरेन्द्र विक्रम शाह खराब आचरण भएका व्यक्ति थिए। यिनलाई आफ्नै भाइहरू मर्दन शाह र सुरबहादुर शाहले उनीहरूका पत्नीसँग अनैतिक सम्बन्ध राखेको आरोप लगाई काठमाडौँमा मुद्दा दायर गरेका थिए। फलस्वरूप यिनी केही समयसम्म जेलमा बस्नु पर्यो। पछि जेलबाट छुटेपछि उनी जाजरकोटमा टिक्न नसकी दैलेखमा गई बस्दा विक्रम सम्वत 1949 मा यिनको मृत्यु भयो। तर यो विषयको बारेमा अन्य लेखकहरूले उल्लेख नगरे तापनि राजा नरेन्द्र विक्रमलाई घरायसी विवादका कारण मुद्दा परेको चाहिँ सत्य रहेको भनी बताएका छन्। राजा नरेन्द्र विक्रम पछि उनका छोरा उपेन्द्र विक्रम शाह जाजरकोटका राजा भए, तर उनको राज्याभिषेक विक्रम सम्वत 1967 मा मात्र भएको थियो। राजा उपेन्द्र विक्रम शाहका काहिला छोरा हरिविक्रम शाहकी छोरी बालकुमारीको विवाह श्रीतिन चन्द्र शमशेरसँग भएको थियो। यसै कारण पछि चन्द्र शमशेरले आफ्ना ससुरा हरिविक्रम शाहलाई लेफ्टिनेन्ट कर्णेल पदवी दिएका थिए। बालकुमारी नेपालको श्रीतिन बडामहारिणी भएपछि जाजरकोटमा कलधारा र भेरी नदीमा पुल हाल्न लगाएकी थिइन्। विक्रम सम्वत 1971 ताका प्रथम विश्वयुद्ध चलिरहेको थियो। सो विश्वयुद्धमा श्री 5 को सरकारले ब्रिटिस सरकारलाई सैनिक सहायता पठाएको थियो। त्यस बेला जाजरकोटी राजालाई पनि श्री 5 को सरकारले ब्रिटिस सरकारलाई सहयोग गर्न 125 जवान मानिसहरू पठाउनु भन्ने आदेश दियो। सोही आदेशलाई पालना गर्दै राजा उपेन्द्र विक्रम शाहले आफ्नो राज्यका 125 सैनिक जवानहरू पठाएका थिए। यसरी नेपालको हरेक कार्यक्रमलाई राजा उपेन्द्र विक्रम शाहले पनि निरन्तरता दिइरहे। राजा उपेन्द्र विक्रमको विक्रम सम्वत 2008 साल कार्तिक 28 गतेका दिन मृत्यु भयो। यिनीपछि उनका जेठा छोरा स्वयं प्रकाश विक्रम शाह राजा भए। राजा स्वयं प्रकाश विक्रम शाहको विवाह लीला शमशेरकी धर्मपुत्री गंगा कुमारीसँग भएको थियो। रानी गंगा कुमारीबाट 2 छोराहरू प्रकाश विक्रम शाह र शशि विक्रम शाह भए। राजा स्वयं प्रकाश विक्रम शाह धेरै जसो समय काठमाडौँमा नै बस्ने भएकाले जाजरकोटको विकासमा त्यति धेरै ध्यान नदिएको कुरा सो समयका स्थानीयहरूले बताउने गर्दथे। तर पनि उनको पालामा केही विद्यालयहरूको निर्माण भने भएको थियो। राजा स्वयं प्रकाश विक्रम शाह विक्रम सम्वत 2015 सालमा भएको चुनावमा नेपाली कांग्रेसको तर्फबाट विजयी भएका थिए। विक्रम सम्वत 2017 सालमा राज्य रजौटा ऐनको निर्माण भयो।
यस ऐन अन्तर्गत जाजरकोटे राजालाई जीवनभर र पछि ज्येष्ठानुक्रमले पुरुष सन्तान दर सन्तान पर्यन्त राजा उपाधि कायम रहने भयो। यसरी राजाको उपाधि धारण गर्ने राजालाई वार्षिक रु 12,000 भत्ता दिने निर्णय पनि भयो र यसपछि जाजरकोट राज्य नेपाल अधिराज्यको एक जिल्लाको रूपमा रहन गयो। यस प्रकार नेपालभित्र एक राज्यको रूपमा रहेको जाजरकोट राज्यको अन्त्य भयो र स्वयं प्रकाश विक्रम शाह जाजरकोटका अन्तिम राजा भए। राजा स्वयंप्रकाश विक्रम शाहको विक्रम सम्वत 2018 सालको माघ महिनामा देहान्त भयो। उनको देहान्तपछि उनका जेठा छोरा प्रकाश विक्रम शाहले जाजरकोटको राजाको उपाधि प्राप्त गरे। विक्रम सम्वत 2042 सालमा राजा प्रकाश विक्रम शाहले परापूर्व कालमा आफ्ना पुर्खाहरूले बनाएको ऐतिहासिक महत्वको कलात्मक राजदरबार सो समयको जिल्ला पञ्चायतलाई 60,000 रुपियाँमा बिक्री गरे। हाल सो दरबारमा जिल्ला प्रशासन कार्यालय रहेको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।